परमेश्वर मलाई ज्ञानको आत्मा दिनुहोस्, हे परमेश्वर मलाई प्रकाशको आत्मा दिनुहोस्, ताकि त्यसबाट म तपाईँलाई अझ जान्न सकौँ। मेरा आँखा कान खोलिदिनुहोस्, म सत्य जान्न चाहन्छु। किनभने यसले भन्नुभयो, सत्य जब तिमीहरू जान्नेछौ तब मात्रै स्वतन्त्र हुनेछौ। हे परमेश्वर मलाई सत्य चिनाउनुहोस्। मैले भेटाएको छु सत्य मार्गलाई, अनन्त जीवन दिनुभयो मलाई। मैले भेटाएको छु सत्य मार्गलाई, अनन्त जीवन दिनुभयो मलाई। कति गहिरो प्रेम, अति अनमोल जीवन दिनुभयो मलाई। यो असीमित जीवन, यो असीमित जीवन, यो असीमित जीवन। यो हो कार्यक्रम असीमित जीवन। आज यशाया 54 अध्यायको 1 देखि 8 पद मात्रै हेर्ने प्रयास गर्नेछौँ र त्यसको शीर्षक नै मैले राखेको छु, असीमित जीवनको लागि परमेश्वरले दिनुभएको निमन्त्रणा। कारण 51, 52, 53 अध्यायमा येशू प्रभुले हामीलाई हाम्रा पाप र अधर्मबाट छुटकारा दिनको लागि गर्नुपर्ने मुक्तिको कामको बयान गरेको छ भने अब त्यसपछि त्यो मुक्तिमाथि विश्वास गर्ने, येशू ख्रीष्टले गर्नुभएको काम र उहाँको वचनमाथि विश्वास गर्ने मानिसलाई परमेश्वरले उपलब्ध गर्नुभएको जीवनको बारेमा बयान गरिएको छ। र त्यसै कारण 54 अध्यायले बडो गजबको सुरुवात गरेको छ, निमन्त्रणा दिएको छ, आह्वान गरेको छ। र यसमा यस्तो गजबको आह्वान छ कि सबै पाप र अधर्मको दासत्वमा बसेकाहरूलाई पनि त्यो असीमित जीवन, त्यो आनन्दित जीवन, त्यो परमेश्वरले चाहेको जस्तो जीवन सित्तैमा प्रदान गरिएको छ। हाम्रा पाप र अधर्मले कोरेका सीमाहरू तोडिएका छन्। हाम्रो पाप र अधर्मले दिएका साङ्लाहरू छिनालिएका छन्। हाम्रो पाप र अधर्मले ल्याएका श्रापबाट हामी, लाज र शरमबाट हामी मुक्त भएका छौँ। अब परमेश्वरीय जीवन हाम्रो लागि सित्तैमा प्रदान गरिएको तथ्यलाई यस किसिमले बयान गर्दछ। आउनुहोस् हामी 1 पदबाट 8 सम्म पहिला पढेर त्यसपछि मेरो मनका केही कुराहरू यहाँसम्म राख्नेछु। सियोनको भावी गौरव भनेर यहाँनिर शीर्षक लेखिएको छ नेपालीमा, तर वास्तवमा ख्रीष्ट येशूले दिएको मुक्ति स्वीकार गर्ने सम्पूर्ण मानिसको यो गौरवमय जीवनको चित्रण हो। हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैनस् आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। अब याद गर्नुहोस्, त्यो समयमा बाँझी स्त्री हुनु भनेको बडो दुःखलाग्दो कुरो थियो, लाज र शरमको कुरो थियो। र श्रीमानबाट र आफ्नो घरबाट अवहेलित भएर एउटा दुर्व्यवहारपूर्ण जीवन बिताउने स्त्रीको चित्रण गरिएको छ। त्यति बेला त कुरै छोडिदिउँ, हाम्रै समाजमा पनि अझै पनि जब कुनै पुरुषले विवाह गर्दछ, विशेष गरी घरको जेठो छोरा हो र उसको विवाह पश्चात 4-5 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो र अहिलेसम्म पनि सन्तान उत्पादन गर्न सकेको छैन भन्दाखेरि त्यो स्त्रीलाई हेर्ने दृष्टिकोण बडो शैतानिक हुन्छ। भलै त्यो पुरुषको शारीरिक कमजोरी भए पनि दोष चाहिँ स्त्रीलाई नै जान्छ। बाँझी स्त्री भनेपछि एक किसिमको त्यो जीवनबाटै ठगिएको अवस्था आउँछ। कारण स्त्रीको महत्त्व नै ममता, आमा बन्नु नै स्त्रीको निम्ति सृष्टिले दिएको एउटा स्वर्गीय जिम्मेवारी हो। जब एउटा स्त्री आमा बन्दछ त्यसपछि उसको जीवनमा वास्तविकता आउँदछ
र त्यसै हिसाबले अहिले पनि यो अवस्थामा जब कुनै परिवारमा सन्तान हुँदैन त्यहाँ त्यस्तै प्रकारको नकारात्मक नजरले हेरिन्छ र कहिलेकाहीँ त श्रीमानले छोडेर अर्को पनि विवाह गर्न जान्छ। तर परमेश्वरले त्यो दृश्य यरुशलेमलाई सम्बोधन गर्दै हुनुहुन्छ, यहुदीहरूलाई भन्दै हुनुहुन्छ, हो तिमीहरू अहिले त्यस्तै भएका छौ, सारा तिमीहरूका सन्तान मारिएका छन्, बाँचेकाहरू दास भएर लगिएका छन्, कैदमा छन्। तर यस्तो समय आउनेछ, त्यो दिन आउनेछ बाँझी स्त्रीका सन्तान विवाहित भन्दा पनि बढी हुनेछन्। बडो त्यो एउटा असम्भव कुराहरू सम्भव हुनेछ भन्ने आभास हामी यहाँ पाउँदछौँ, किनकि बाँझी स्त्रीका सन्तान विवाहितका भन्दा ज्यादा हुनेछन् भनेर पौलले गलाती 4 अध्यायमा पनि त्यो कुरो उल्लेख गर्नुभएको छ। र त्यहाँ चाहिँ विशेष गरी के भन्नुभएको छ भनेदेखि, तपाईँ र म जसले ख्रीष्ट येशूमाथि विश्वास गरेका छौँ, हामी अब्राहमका सन्तान भएका छौँ, हागारका सन्तान नभएर साराका सन्तान भएका छौँ अथवा प्रतिज्ञाका सन्तान भएका छौँ। कारण परमेश्वरले अब त्यसपछि अब्राहमको शारीरिक सन्तान साराबाट हुनुका साथसाथै आत्मिक सन्तान नयाँ करारमा येशू ख्रीष्टले दिने नयाँ जन्मको माध्यमबाट यहुदीहरूभन्दा पनि अझै बढ्ता गरी ख्रीष्ट येशूमा विश्वास गरेर असङ्ख्य मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्, अब्राहमका सन्तान हुनेछन्। यो याद गर्नुहोस्, तपाईँ र म अब्राहमका सन्तान हौँ भन्ने तथ्य एकदमै गहिरो छ नयाँ नियममा। र यहाँ पनि त्यही कुरो अगमवक्ताले हुन्छ, अब चाहिँ मसीहले 53 अध्यायमा जुन प्रकारको बलिदान प्रभुले पापको लागि गरिसक्नु भएको छ त्यसमाथि विश्वास गर्नेहरू असङ्ख्य हुनेछन्। र नभन्दै आज संसारमा लाखौँ करोडौँ अरबौँ मानिसहरूले प्रभुलाई विश्वास गरेको छ। हाम्रै नेपाली समाजमा चाहे देशमा होस् चाहे विदेशमा नेपाली भाषी हामी जहाँ जहाँ छौँ परमेश्वरले बडो गजबले अनुग्रह गर्नुभएको छ। र हरेक दिनानुदिन नेपाली भाषा बोल्ने मानिसहरू आज ख्रीष्ट येशूमा विश्वास गर्दै यो बाँझी स्त्रीका सन्तान आज विवाहित भन्दा बढ्ता भएको तथ्यलाई प्रमाणित गर्दैछन्। त्यो चाहिँ भनिसकेपछि अब 2 पदमा हेरौँ। यो खण्डलाई चाहिँ केवल यहुदीहरूसँग मात्रै दाँच्ने होइन, यो प्रत्येक विश्वासीको जीवनमा पनि लागू हुने खण्ड हो। त्यसै कारण यहाँ आफैलाई हामीले राख्नुपर्ने हुन्छ। 2 नम्बर, तेरो पालको ठाउँ बडा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरूको बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। अर्थात् अब्राहमका सन्तान यति धेरै हुनेछन्, उनीहरूले आफन्तको छेउछाउका बसोबास गर्ने जातिहरूलाई पनि विस्थापित गर्नेछन् भन्न खोजिएको छ। र त्यसलाई आत्मिक दृष्टिकोणले हेर्ने हो भनेदेखि प्रत्येक ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन असीमित हुन्छ भन्ने आभास मैले यिनै खण्डहरूबाट यहाँको सामनेमा राख्न खोजेको हो। यो कार्यक्रमलाई हामीले असीमित जीवन भन्नुको मुख्य उद्देश्य नै जब कोही व्यक्ति ख्रीष्ट येशूमा आउँदछ त्यसपछि उसलाई कुनै पनि शक्ति तत्त्व र व्यक्तिले सीमित पार्न सक्दैन, यहाँसम्म कि उसलाई उसका पापले पनि सीमित पार्न सक्दैन। याद गर्नुहोस्, धेरै पटक ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि पनि सानातिना पापमा अल्झिएर मानिसहरू सीमित जीवन बिताइरहेका हुन्छन्। तर यो खण्डले के भन्दैछ भनेदेखि मसीह येशूले हामीलाई यति साह्रो स्वतन्त्र पार्नुभएको छ कि अब हाम्रा पापलाई पनि उहाँले हाम्रो फाइदाको लागि, हाम्रा भुल गल्तीलाई पनि हाम्रो फाइदाको लागि प्रयोग गरेर हाम्रो जीवनमा त्यो उन्नति, त्यो प्रगति, त्यो आशिषित अवस्था ल्याउनुहुन्छ जसले गर्दाखेरि हाम्रो पाल हामीले तन्काउनुपर्छ। अब पहिला यिनीहरू बाँझी स्त्रीका सन्तान थिए, भएका पनि नाश हुँदै थिए, भएको पाल पनि खुम्चिँदै गएको थियो, शत्रुले सबै जमिन यिनीहरूले हडपिसकेको थियो। तर अब यस्तो समय आउनेछ त्यो पाल तन्काउनु पर्नेछ, पूर्व र पश्चिम, दायाँ र देब्रे यिनीहरू वृद्धि हुँदै जानेछन्। आत्मिक जीवनले तपाईँ र म परमेश्वरको राज्यमा जब प्रवेश गर्दछौँ त्यसपछि ख्रीष्ट येशू सँगसँगै स्वर्गीय स्थानमा राज्य गर्ने व्यक्ति भएका छौँ। शैतानिक शक्तिमाथि हाम्रो कब्जा हुनेछ, शैतानका किल्लाहरू हामी उखेडेर फाल्नेछौँ र शैतानको वशमा भएकाहरूलाई स्वतन्त्रता पनि हामी दिन सक्ने अवस्थामा परमेश्वरले ल्याइपुर्याउनु भएको छ। त्यो जीवन हाम्रो हातमा प्रभुले दिनुभएको छ। त्यसपछि 4 पदबाट हेरौँ।
त्यति मात्र नभएर अब व्यक्तिगत जीवनसँग सरकार नडरा त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान त होच्याइने छैनस्, तैले आफ्नो जवानीपनको लाजलाई भुल्ने छस् र तेरो विधवापनको निन्दा तैले फेरि कहिल्यै सम्झने छैनस्। लाज अनि शरम, अनादर, बेइज्जतीको अब चिन्ता नगर। यहाँनिर अर्को एउटा आत्मिक पाठ हामीले के सिक्नुपर्छ भनेदेखि, जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गऱ्यौँ त्यो दिन हाम्रो लाज, शरम, इज्जत, मान सम्मान सबै हामीले क्रुसमा झुन्याइदिएका छौँ। यदि हाम्रो कसैले अपमान गर्छ भने त्यसले हामीलाई कहिले पनि छुँदैन, किनभने ख्रीष्ट येशूले तपाईँ र मेरा सारा लाज अनि शरम, अपमान सबै बोकिसक्नु भएको छ। जुन दिन तपाईँ र म ख्रीष्टमा विश्वास गर्न पुग्यौँ त्यसै दिन येशू प्रभुले हाम्रा सारा बेइज्जतीहरू आफैमाथि लिइसक्नु भएको तथ्यलाई स्वीकार गर्दाखेरि अब जस कसैले जेसुकै गरोस् यसले हामीलाई छुँदैन। त्यसले त मलाई हेला गर्यो भन्नुभयो भने यसको मतलब तपाईँले अझै पनि आफ्नो इज्जत, आफ्नो सम्मान आफै राख्नु भएको छ अनि आफ्नो लाज शरम आफै बचाउन खोज्नु भएको छ। होइन, कसैले मेरो अपमान गर्छ भने नो प्रब्लम, यसको कुनै सरोकार छैन। ख्रीष्ट येशूले त्यो सबै बोकिसक्नु भएको छ। अब मेरो अपमान होइन, यदि कसैले मेरो अपमान गर्छ भने त्यसले वास्तवमै ख्रीष्ट येशूको अपमान गर्दैछ। त्यो तथ्य हामीले स्वीकार गर्न सकेका खण्डमा जीवनमा मान्छेले जेसुकै गरोस् हामीलाई खासै केही फरक पर्दैन। र यहाँ चाहिँ तेरो जवानीपनको लाजलाई त भुल्नेछस्। हिजो अस्ति गरेका तपाईँले मेरा पाप र अधर्मको कारण कहिलेकाहीँ क्रिस्चियनहरू कुँजो जीवन बिताएर हुन्छन्, विगतको दोष बोकिरहेका हुन्छन्। हामीले भन्नुभयो हो म पाप र अधर्ममा बाँचेको मान्छे हुँ, हो म एकदमै दुष्ट व्यक्ति थिएँ र अझै पनि ममा दुष्टता छ, तर परमेश्वरले यति धेरै मलाई प्रेम गर्नु कि म जस्तो दुष्टलाई पनि उहाँले यति धेरै प्रेम गर्नुभयो कि आज मलाई यस्तो महान असीमित जीवन दिनुभएको छ। हामीले कहिले पनि आफैलाई धर्मी ठहराएर आफू चाहिँ साह्रै पवित्र भएर परमेश्वरले मलाई अनुग्रह गर्नुभएको भन्ने गल्ती गर्नु हुँदैन। हो म दुष्ट हुँ, ममा अझै पनि दुष्ट विचारहरू उत्पन्न हुन्छन्, म दुष्ट बोली पठाउँछु, काम गरी पठाउँछु, तर यो बाइबलको येशू प्रभु यस्तो गजबको परमेश्वर मैले भेटाएँ जसले म जस्ता दुष्टलाई पनि अँगालो हाल्नुहुन्छ र भन्नुहुन्छ त म कहाँ आइजा, म तँलाई तेरा दुष्टतालाई पनि भुल्ने बनाउने छु, तेरो लाज अनि शरम म सदाको लागि हटाइदिनेछु। विधवापनको निन्दा, अब विधवाको पनि एउटा दुःखको अवस्था हुन्छ, हामीलाई थाहा छ। जब कोही स्त्री विधवा हुन्छ ऊ असहाय बन्छ, माइतीबाट पनि त्यस्तै हेला गरिन्छ, उसको श्रीमानको घरबाट त निश्चय नै अब उसलाई हेला गरिन्छ नै, असुरक्षित हुन्छ। सुदूरपश्चिममा अझै पनि त्यस्तो चलन छ जहाँ विधवा स्त्रीलाई जस कसैले पनि राति गएर चोरेर लान सक्छ। बडो एउटा अमानवीय व्यवहार गरिन्छ विधवालाई। यदि कोही स्त्री जवान छ, विधवा छ भने राति गएर चोरेर लानुपर्ने, त्यो स्त्रीको कुनै मान सम्मान छैन, पशु सरह। त्यस्तो स्थितिबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। कसरी भन्नुहुन्छ भने किनकि 5 पदमा किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ। अब मानिलिउँ यो पदले धेरै विधवा अथवा एकल नारीको लागि धेरै ठुलो सान्त्वनाको पद पनि हो। यो परमेश्वर नै मेरो पति हुनुहुन्छ भन्ने त्यो एउटा आत्मिक आश्वासन यहाँबाट देखिन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। त्यागिएकी र आत्मामा दुखित भएकी, तरुणावस्थामा विवाह भएर त्यसपछि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनु हुनेछ। तेरा परमेश्वर भन्नुहुन्छ, केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ, तर अगाध कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोंकमा क्षणभरको निम्ति मैले मेरो मुख तदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। यो सबै 1 देखि 8 पदसम्म बाँझी स्त्री, विधवा स्त्री, त्यागिएकी स्त्री जसको कुनै सम्मान थिएन, मान सम्मान थिएन, सुरक्षा थिएन, जीवन अर्थहीन थियो, तर परमेश्वरले त्यो बाँझीलाई असङ्ख्य सन्तान दिनुभयो।
त्यो विधवालाई भन्नुभयो म तेरो पति हुँ र त्यागिएकीलाई भन्छ म तँलाई फेरि स्वीकार गर्नेछु र तँलाई तेरा सबै लाज अनि शरमबाट छुटकारा दिनेछु। केही समयको लागि सायद मेरो मुख मैले तँबाट फर्काएको थिएँ, तर म तँलाई अनन्त प्रेमद्वारा प्रेम गर्नेछु। यस्तो गजबको जीवन परमेश्वरले हामीलाई दिनुभएको छ मित्रहरू। यो असीमित र आनन्दित जीवन परमेश्वरले हाम्रो लागि कल्वरी क्रुसमा साँचिदिनु भएको छ। यशाया 53ले येशू प्रभुको बलिदानको चित्रण गर्दछ भने यशाया 54-55 आएर हामी त्यो बलिदानलाई स्वीकार गर्ने विश्वासीको जीवनमा परमेश्वरले दिने अचम्मको आशिषित जीवन ससम्मानपूर्वक हामीलाई परमेश्वरले आफू कहाँ फर्काउनु भएको छ। उडन्ता पुत्रको कथामा जसरी छोरा लाज अनि शरममा घर फर्किँदै थियो, बेहाल भएर फर्किँदै थियो, बेइज्जती भएर फर्किँदै थियो, कङ्गाल भएर फर्किँदै थियो, नोकर बनाउनुहोस् भनेर निवेदन गर्नको लागि फर्किँदै थियो, तर बाउले उलाई पहिलाको भन्दा पनि अझै ससम्मानपूर्वक घरमा स्वागत गरिन्छ। शरीरमा इज्जतदार लुगा लगाइन्छ, हातमा सुनको औँठी लगाइन्छ, खुट्टामा जुत्ता लगाइन्छ र त्यो छोरालाई फर्काएर परिवारमा उसको स्थान कायम गरिन्छ। त्यो चित्रण यशायाले यहाँ कोर्दै हुनुहुन्छ र तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि त्यो चित्र कोरिएको हुनुपर्छ कि म मेरो कारण होइन, तर मेरा पिताको कारण, मेरा परमेश्वरको कारण, जसले मलाई यति धेरै प्रेम गर्नुभयो कि म पाप र अधर्ममा लटपटिएको अवस्थामा हिलोमा गाँजिएको बेलामा आफ्नै हातबाट आफैले मलाई त्यहाँबाट निकाल्नुभयो। म दुश्मन हुँदाहुँदै मेरा लागि ख्रिस्ट मर्नुभयो। रोमी 5:8 हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। असल मानिसको लागि त कोही मरि पनि देला रे, तर ख्रिस्ट येशूले हामीलाई यस्तो महान प्रेम गर्नुभयो कि तपाईँ र म अधर्मी, दुष्ट, अपराधी हुँदाहुँदै उहाँ हाम्रो लागि मर्नुभयो। तर कहिलेकाहीँ यो सुसमाचार केवल हामीले विश्वास गर्दाखेरि मात्रै सुन्छौँ, तर क्रिस्चियन जीवनमा बिर्सिहाल्छौँ। अनि क्रिस्चियन भइसकेपछि चाहिँ के चाहिँ गर्छौँ भने ओहो म त धेरै उपवास बस्ने, म त धेरै प्रार्थना गर्ने, म त धेरै बाइबल पढ्ने, म त यो गर्ने, म त्यो गर्ने, त्यसकारण पो परमेश्वरले मलाई आशिष दिनुभएको छ भनेर आफैलाई हामी धोका दिन्छौँ। मित्र, अहिले पनि तपाईँ र म विश्वासका साथ आफ्ना अधर्मबाट छुटकारा पाउने हो, आफ्ना सीमितपनाबाट छुटकारा पाउने भने त्यो विश्वासका साथ भन्नुपर्ने हुन्छ, हो परमेश्वर तपाईँले मलाई यस्तो गजबको जीवन दिनुभएको छ, मेरो लाज अनि शरम तपाईँले बोकिसक्नु भएको छ, मेरो गरिबी, मेरो सीमितपना, मलाई कुण्ठित पार्ने सबै कुराहरू तपाईँले हटाइसक्नु भएको छ। अब म साँच्चै दायाँ र देब्रेतिर फैलिँदै जानेछु, पूर्व र पश्चिमतिर म फैलिँदै जानेछु र परमप्रभु मेरो परमेश्वर, अब स्त्रीको लागि उहाँ पति हुनुहुन्छ, पुरुषको लागि उहाँ पिता हुनुहुन्छ, हामी सबैका पिता हुनुहुन्छ र एउटा स्त्रीले आफ्नो असल श्रीमानबाट पाउने सुरक्षा, सान्त्वना, प्रेमको चित्र यहाँ गरिएको छ। साथसाथै एकदमै बाँझी स्त्रीको जीवनमा पनि परमेश्वरले दिने त्यो फलिफाप, त्यो आनन्दमय, त्यो खुसी यहाँ व्यक्त गरिएको छ। र नभन्दै मण्डलीलाई परमेश्वरले दुलहीको रूपमा प्रस्तुत गर्नुभएको छ र तपाईँमा हरेकका लागि परमेश्वर त्यो प्रभु हुनुहुन्छ जसले यहाँ 8 पद फेरि म पढ्छु, रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तदेखि लुकाएको थिएँ। कहिलेकाहीँ परमेश्वरले हामीलाई अनुशासित पार्नुहुन्छ, अनुशासनमा राख्नुहुन्छ। जब हामी अटेरी हुन्छौँ अथवा गलत मार्गतिर गइ नै रहेका हुन्छौँ, त्यति बेलामा परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ, सदाको लागि त्याग्नुहुन्न। तर जबसम्म हाम्रो होस खुल्दैन तबसम्मको लागि परमेश्वरको उपस्थिति हामीबाट कहिलेकाहीँ हराएको जस्तो हुन्छ। जब जब तपाईँको जीवनमा मण्डलीमा जाँदाखेरि आराधना गर्न पनि मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन भन्नुहुन्छ नि, सायद परमेश्वरले आफ्नो उपस्थिति तपाईँबाट हटाएको हुनसक्छ। तपाईँले त्यागेको कारण होइन, ताकि तपाईँले आफ्नो गल्तीलाई महसुस गरेर फर्केर आओस् भन्ने उद्देश्यले, कि परमेश्वर बिनाको जीवन कस्तो खल्लो हुँदो रहेछ, परमेश्वरको उपस्थिति बिना त जीवन साह्रै नारकीय हुन्छ। हेर्नुहोस्,
ख्रीष्ट येशूमा विश्वास गरिसकेपछिका मानिसको जीवनमा यदि परमेश्वरको उपस्थिति छैन भनेदेखि त जिन्दगी साह्रै दुःख लाग्दो हुन्छ। जसको उदाहरण तपाईहरु म पुरानो नियममा राजा दाउद र शाउलको जीवनबाट हेर्न सक्छौं। दाउदले पाप गर्दछ र त्यसपछि हे परमेश्वर तपाईको उपस्थितिबाट मलाई नलखेड्नुहोस् प्रभु र तपाईको पवित्र आत्मा पनि मबाट नलैजानुहोस् भनेर रोई कराई ऊ परमेश्वरमा फर्केर आउँछ। तर शाउल चाहिँ झन्झन टाढा हुँदै जान्छ परमेश्वरबाट जब परमेश्वरको उपस्थिति उसबाट हटेर जान्छ र पछि गएर ऊ भूत प्रेतको पछि लाग्छ, पिचासको पछि लाग्छ। कारण हामी परमेश्वरसँग जिउने मानिसहरू हौं। परमेश्वरको उपस्थितिमा बाँच्नको लागि परमेश्वरले हामीलाई बनाएको हो। तर जब कोही मानिस परमेश्वरलाई बिर्सन्छ, परमेश्वरबाट टाढा जान्छ, त्यसपछि ऊ जुन कुनै कुरा पनि पुज्न थाल्छ। भनाइ नै छ यदि परमेश्वरलाई मानिसले विश्वास गर्न छोड्छन् भने उनीहरू जेसुकैलाई पनि विश्वास गर्दिन्छन्। कसैले एउटा ढुङ्गा त्यहाँ खडा गरिदियो, यसलाई पुज्यो भने तेरो जीवन हुन्छ भन्दा ढुङ्गै पुज्न थाल्छ। रुखलाई पुज्दा हुन्छ भने रुखलाई पुजिदिन्छ। जनावरलाई पुज भन्दा जनावरलाई पुजिदिन्छ। परमेश्वरलाई जब मानिस पुज्न छोड्दछ त्यसपछि ऊ जुनसुकै कुरा पनि पुज्न तयार हुन्छ। कारण ऊ परमेश्वर बिना बाँच्नै सक्दैन।